माओवादी पार्टी सफल हो, यसलाई सफल कि असफल होइन होइन एकदमै सफल हो राजनीतिक रूपमा अहिलेको अवस्थामा र सङ्ख्यात्मक हिसाबले त म भन्न सक्दिनँ होइन, गुणात्मक हिसाबले एजेन्डाको हिसाबले एजेन्डा वाइज चाहिँ सफल हो, माओवादी पार्टी सफल हो। नमस्कार, आदरणीय दर्शकबिन, कार्यक्रम राजनीतिक उत्तरदायित्वमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमराज भट्ट। आजको राजनीतिक उत्तरदायित्वमा हामीसँग एकजना त्यस्ता अतिथि हाम्रो स्टुडियोमा हुनुहुन्छ जो लामो समयदेखि नेकपा माओवादी केन्द्रसँग आबद्ध हुनुहुन्छ। संविधान सभा सदस्य तथा नेकपा माओवादी केन्द्रकी सदस्य, उहाँ आफैमा एउटा द्वन्द्व पीडित पनि हुनुहुन्छ, विशेषतः द्वन्द्व प्रभावित एकल महिला लक्ष्मी गुरुङ आजको हाम्रो अतिथिका रूपमा उपस्थित हुनुहुन्छ। पछिल्लो समय सरकारले एउटा सहमति लामो समयदेखि भनौँ न अन्तर्राष्ट्रिय स्तरमा समेत चासोको विषय बनेको बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्यनिरूपण तथा मेलमिलाप आयोग टिआरसीको तेस्रो संशोधन विधेयक 2079 टेबल गर्दै त्यो पास भएको स्थिति देखिन्छ। यो एउटा सफलता, एउटा ऐतिहासिक उपलब्धि यसलाई मान्न सकिन्छ। लामो समयदेखि यो 17-18 वर्षको अन्तरालमा जुन जकडिएर बसेको राजनीतिक दलहरूका बीचको आफ्नै स्वार्थका कारणले यो एउटा जकडिएर बसेको विषय आज एउटा संसदमा पेश भएर त्यो पारित भएको स्थिति देखिन्छ। अब पक्कै पनि यसले पीडित वर्गहरूलाई त्यो उहाँहरूको घाउमा मलम पट्टी गर्ने यो विधेयकबाट आशा लिएका छन् धेरै पीडितहरूले, र कानुन मन्त्री अजय कुमार चौरसियाले पनि यो पीडित मैत्री र पीडितको पक्षमा नै रहेको यो विधेयक भनेर उहाँले दावी गर्नुभएको छ। अब यसलाई उहाँहरूले कसरी लिइरहनु भएको छ? यो टिआरसी विधेयक द्वन्द्व पीडित भइरहँदा, आफै एउटा नेतृत्व फेरि त्यही माओवादी केन्द्रमा आबद्ध भइरहँदा आजसम्म यो विषय किन समाधान बन्न सकेन, समाधानको पाटोमा अगाडि जान सकेन? हामी यी र यावत विषयमा कुराकानी गर्नेछौँ। उहाँका जीवन भोगाई र त्यो 10 वर्ष माओवादीले चालेको सशस्त्र द्वन्द्व, सशस्त्र युद्ध र त्यो बिचमा आफै एउटा पीडित बनिसके पश्चात अहिले उहाँले भोगिरहेका समस्या, कठिनाई र यसलाई राज्यले हेर्नुपर्ने गर्नुपर्ने कामहरू के छन् त हामी यस बिचमा आज विशेष बहस गर्नेछौँ। आजको हाम्रा गेस्ट लक्ष्मी गुरुङ आदरणीय हाम्रो संविधान सभा सदस्य, उहाँलाई म वेलकम गर्न चाहन्छु। म्याम, यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? एकदम आराम छु। पछिल्लो समय दिनचर्या कसरी बिताइरहनु भएको छ? अब एउटा पोलिटिक्स पार्टीको लिडर भएको हैसियतले अलिक बढी गर्ने काम चाहिँ राजनीतिक काम नै हुन्छ, अनि सँगसँगै सामाजिक कामहरूमा पनि हात हालेको छु। राजनीति एउटा पार्टीको एजेन्डा भएको कारणले गर्दाखेरि अब सामाजिक काम गर्नको लागि एउटा माध्यम बनाउनुपर्छ जस्तो लागेर मसँग एउटा संस्था छ, त्यसमा म जस्तै एकल दिदी बहिनीहरू आबद्ध हुनुहुन्छ र त्यो संस्थामा आबद्ध भएर कामहरू गरिराखेको छु। विशुद्ध रूपमा भन्नुपर्दाखेरि परिवार सन्तानको म्यानेजमेन्ट गर्दै, घर व्यवहार चलाउँदै राजनीति पनि सक्रिय छु, अब अलिअलि समाजसेवामा पनि सक्रिय नै छु। अब यहाँसँग मेरा थुप्रै प्रश्न छन् आज, पोलिटिकल भन्दा पनि अब यहाँ एउटा राजनीतिक दल त आबद्ध हुनुहुन्छ, केन्द्रीय कमिटीमा हुनुहुन्छ झन्, त्योभन्दा पनि यहाँको व्यक्तिगत जीवन र यहाँका अनुभव ती पीडाहरू आज सुन्ने मन छ। अर्को खाँचो यहाँको घर होइन रामेछाप, ए रामेछाप, रामेछाप, रामेछापबाट काठमाडौँसम्मको यात्रा, हजुर भनौँ अब 64 यहाँ संविधान सभा सदस्य भएर आउनुभयो, त्यो पछाडिको त्यो पृष्ठभूमि छोटोमा भन्नुपर्दा आम दर्शक श्रोतालाई बुझाउनु पर्दा त्यो यात्रा कस्तो रह्यो म्याम, छोटो भनिदिनुहोस् न। हजुर, 64 संविधान सभाको निर्वाचन मार्फत म संविधान सभामा मेरो उपस्थिति रह्यो, समानुपातिक निर्वाचन प्रणाली मार्फत म मेरो उपस्थिति रहेको हो। एउटा चाहिँ आदिवासी जनजाति महिला र चाहिँ त्यसमा पनि एकल महिला, द्वन्द्व प्रभावित एकल महिला, शहीद परिवार, आजको दिनमा त म शहीद परिवार भनेर आफूलाई क्लेम गर्न सक्छु किनभने राज्यले हाम्रा मान्छेहरूलाई शहीद घोषणा गरेको छ, त्यो भएको कारणले त्यो शहीद परिवारलाई चाहिँ प्रतिनिधिको रूपमा चाहिँ प्रतिनिधिमूलक पात्रको रूपमा संविधान सभामा 64 पठाएको थियो। त्योभन्दा यताको यात्रा मेरो कतिपय एकदमै सुन्दर पनि छ, कतिपय अब त्यो दिनहरू सम्झना नपरोस् जस्तो खालको दिनहरू पनि मैले भोगेको छु। मैले जीवनमा त्यो दिनहरू कहिल्यै सम्झना नपरोस् जस्तो दिनहरू पनि मैले भोगेको छु। त्यसका मेन कारण के हो भने म द्वन्द्व प्रभावित एकल महिला,
युद्धबाट आएको आफ्नो श्रीमान युद्धमा गुमाएको एकल महिला भएकै कारणले गर्दाखेरि मैले धेरै त्यस्ता कुराहरू भोगेको छु र त्यो दिनहरू मैले फर्केर हेर्न नपरोस् सम्झन नपरोस् मेरो मेमोरीबाट डिलिट होस् जस्तो मलाई लाग्छ। त्यस्ता दिनहरू पनि मैले व्यतीत गरेँ र धेरै अरू सम्झना लायक दिनहरू पनि छन्। 5 वर्षको कार्यकाल मैले जनताको सेवा गरेर संविधान निर्माणको प्रक्रियामा आफ्नो भूमिका मा खटेर मैले त्यो समय बिताएँ र म रामेछापबाट प्रतिनिधित्व गर्थेँ। जतिखेर संविधान सभाको निर्वाचन पश्चात म संविधान सभा सदस्य हुँदै गर्दाखेरि मेरो जिल्लाबाट मैले बाचा गरेर काठमाडौँ छिर्दै गर्दा म संविधान सभा हलमा भवनमा आउँदै गर्दा बिआइसिसी भवनमा म छिर्दै गर्दा मैले बाचा गरेको के थियो भने मैले सकेको मैले जानेको मसँग अनुभव भएको विगत लामो समय राजनीति जीवनमा सक्रिय रहेँ। सानै उमेरमा म संविधान सभाको सदस्य बन्न सफल पनि भएँ। यो पार्टीलाई धन्यवाद छ तर यसका पछाडि मैले जति कुराहरू यो समाजमा भोगेको छु व्यक्तिगत हिसाबले सामाजिक हिसाबले राजनीतिक हिसाबले आर्थिक हिसाबले त्यो कुराहरूको महसुस मसँग भएको कारणले गर्दाखेरि त्यसलाई पोजिटिभली प्रयोग गर्ने मैले प्रयास गर्नेछु। मैले एउटा वाचा त्यो गरेको थिएँ। दोस्रो वाचा मैले के गरेको थिएँ भने संविधान सभाले व्यवस्थापिका पनि सञ्चालन गर्ने भएको नाताले गर्दाखेरि विकास निर्माण यावत कुराहरूमा जनतालाई सहजीकरण गर्ने कुरामा मेरो काहीँ पनि कमी हुने छैन मैले त्यो वाचा गरेको थिएँ। र तेस्रो कुरा भनेको नेताहरू हामी कहाँ थियौँ भन्दाखेरि क्रान्तिमा थियौँ सशस्त्र सङ्घर्षमा थियौँ युद्धमा थियौँ युद्धबाट हामी शान्ति प्रक्रियामा आयौँ त्यसका मार्फतबाट हामी संविधान सभाको निर्वाचन मार्फत यहाँ छौँ भनिसके पछाडि हरेक राजनीतिक दललाई लाग्ने कुरा र राजनीतिक दलका नेतृत्वलाई लाग्ने कुरा भ्रष्टाचार र भ्रष्टाचारको चाहिँ मैले नाम पनि लिन सक्दिनँ भ्रष्टाचार न्यूनीकरणमा मैले गर्न सक्ने कति सक्छु त्यो मेहनत मेरो तर्फबाट मेरो पार्टीको तर्फबाट हुनेछ भनेर मैले प्रतिबद्धता जाहेर गरेँ। जस्तो लक्ष्मी म्याम अब यहाँले भन्नुभयो एउटा आफै द्वन्द प्रभावित अहिले एकल महिला जसले त्यो द्वन्दको समयमा श्रीमान गुमाउनु पर्यो पीडा त्यो छ तर अब तपाईँहरूले नै सुरु गरेको युद्ध तपाईँहरूले नै सुरु गरेको यो भनौ न त्यो जनयुद्ध तपाईँहरूको बाट केही व्यक्ति अब मारिए मरे भन्ने कुराहरू पनि राज्य पक्षबाट वा माओवादी पक्षबाट भन्ने पनि बहस छन्। तपाईँ चाहिँ कसरी पीडित बन्नुभयो भन्ने प्रश्न पनि यति बेला उठ्न सक्छ। तपाईँले आफै प्रभावित कसरी हुनुभयो? होइन म आफूलाई म पीडित हो भनेर भन्न सक्छु यसका आधारहरू छन् मसँग। पहिलो कुरा मेरो श्रीमानलाई 2059 साल वैशाखको 13 गते रामेछापको चुचुरे भन्ने ठाउँमा उहाँलाई सेनाले निशस्त्र अवस्थामा रहेको बेलामा भेटेर समातेर अझ भेटेर मात्रै नभनौँ सुराकीका मार्फतबाट समातेर लगेर लगभग 11 घन्टा चान्चुन उहाँलाई राखेर रा, त्यो बिचमा कति यातना दियो होला अनि त्यस पछाडि उहाँलाई लगेर सुट गरेर मारिएको छ। त्यसो भएको कारणले गर्दाखेरि एउटा निशस्त्र मान्छे राज्यले भेट्दाखेरि त्यो अङ्गले चाहिँ होइन जो परिचालित थियो राज्यका मार्फतबाट त्यो अङ्गले जेल थियो अरू थियो अरू कानुनी कारवाही गर्न सकिन्थ्यो होला। मुठभेडमा भएको भएदेखि म धेरै म पीडित हो भनेर म भन्दिनँ थिएँ होला। मुठभेडमा होइन नि त मेरो परिवार घुमाएको मैले राज्य पक्ष र माओवादी केन्द्र बिचको जुन युद्धको चरम त्यो सीमामा मुठभेडको अवस्थामा भएको भए पनि थोरै मुठभेडको अवस्थामा हो भन्न सकिन्थ्यो नि त्यो युद्धमा जाँदा भयो भन्ने किसिमको एउटा चित्त बुझाउने नितान्त साङ्गठनिक काम गर्दाखेरि होइन राजनीति हिसाबले त्यो पार्टीको प्रचार प्रसारमा हिँडेको मान्छेलाई निशस्त्र अवस्थामा समातेर लगेर होइन तुरुन्तै मारेको भए पनि हुन्थ्यो 11 घन्टा लामो समय राखेर यातना दिएर मारिएको छ। त्यसैले गर्दाखेरि त्यो हिसाबले पनि म अत्यन्तै म आफूलाई यो राज्यको तर्फबाट पीडित नै हो भनेर भन्न चाहन्छु आफूलाई। त्यसमै राज्यले यो विषयमा के सहानुभूति दिने किसिमको अहिलेसम्मको यहाँको अवस्था अब वर्तमान भनौँ न के छ अवस्था अहिले? होइन अब मलाई के लाग्छ भने म आफूलाई चाहिँ तपाईँको अब जस्तै म त्यतापट्टि जान चाहन्छु। अस्ति फागुनको 15 गते मन्त्री परिषदले माओवादी जनयुद्धकालमा शहादत गर्ने व्यक्तिहरूको दोस्रो चरणको सहितको लिस्ट सार्वजनिक गर्यो सहमतिका साथ सार्वजनिक गर्यो र 29 गते चाहिँ राजपत्रमा प्रकाशित गर्यो र त्योभित्र त्यसमा चाहिँ मेरो श्रीमान पनि श्रीमानको नाम पनि समावेश छ। जतिखेर म खोटाङको एउटा गाउँमा विकट गाउँमा थिएँ बेलुका नाम सार्वजनिक भएछ त्यहाँ मोबाइलको डाटा राम्रो चल्दैन थियो अनि मैले हेर्न पाइनँ अनि मलाई त्यो स्क्रिनसट गरेर साथीहरूले पठाउनु भयो त्यो हेर्दाखेरि चाहिँ मेरो श्रीमानको नाम देखिनँ मैले। अनि के पर्दो रहेछ भने हामी त सामूहिक उपलब्धि त्यसको रक्षा
अनि जे प्राप्ति हुन्छ त्यसको श्रेय लिने हिसाबले आन्दोलनमा लागेको पार्टीको एउटा क्याडर लिडर भएको हैसियतले मलाई त्यस्तो नलाग्नु पर्थ्यो नलाग्नु पर्थ्यो सर. तर मलाई के लाग्यो भने मेरो श्रीमानको नाम त यो पटक पनि सार्वजनिक भएन, यो पटक पनि राज्यले सहित घोषणा गरेन. के अरे भने त्यो रातभरि म यस्तो पीडा भयो, छटपटी भयो, एकदमै छटपटाहट भयो. र भोलिपल्ट बिहान मलाई अर्को साथीले त्यो सर्च गरेर मेरो त यहाँ डाटा चल्दैन तपाईँले पठाइदिनु न भनेर भन्दाखेरि एकजना कलाकार भाइ हुनुहुन्छ रामेछापकै, उहाँले मलाई स्क्रिनसट गरेर पठाउनु भयो र हेरेँ र उहाँको नाम मैले पाएँ. जतिखेर उहाँको सहादत भएको थियो त्यतिखेर म रोएको थिएन, त्यतिखेर चाहिँ मेरो आँखाबाट आँसु आएको थिएन. तर जुन दिन राज्यले मेरो श्रीमानलाई शहीद भनेर घोषणा गर्यो तत्कालीन अवस्थामा कमरेड मेरो पार्टीको अध्यक्ष सरदेय अध्यक्ष प्रधानमन्त्री हुनुहुन्थ्यो प्रचण्ड, उहाँको नेतृत्वमा चाहिँ सरकारले चाहिँ उहाँलाई शहीद घोषणा गर्न सफल भयो र अब अरू शहीदहरूको पनि त्यहाँ नाम आयो. म त्यतिखेर चाहिँ एकदमै आफूलाई है अब बिचमा मैले अघि नै भने बिचमा मलाई कतिपय कुराहरूले यस्तो टच गर्थ्यो होइन यो जीवन कस्तो खालको जीवन हो, राजनीति यात्रा कस्तो खालको यात्रा हो होइन, यस्तो खालको धेरै प्रश्नहरू आउने गर्थे. तर जब मलाई मैले त्यो दिन त्यो महसुस गरेँ त्यस पछाडि मलाई अर्को एउटा ऊर्जा थपियो र मलाई के महसुस भयो भने त्यतिखेर अँ म गर्वको साथ यो राज्यको शहीद पत्नी हो अब भन्ने मलाई महसुस भयो. त्यसैले अब अहिले भर्खर टिआरसी पनि पास भएको छ, यिनी कुराहरू श्रृङ्खलामा राज्यले व्यवस्थापन गर्दै गएको छ. एज अ म पार्टीको नेतृत्व भएको हिसाबले एउटा लिडर भएको हिसाबले र त्यो राज्य सत्ता सञ्चालनको प्रक्रियामा काहीँ न कुनै ठाउँमा मेरो पनि सहभागिता भएको हिसाबले मलाई अब के लाग्छ भने हामी पीडितहरूले न्याय पाउँछौँ र पीडकलाई केही न केही थोर बहु सजाय हुन्छ नै भन्ने कुरामा पीडित पनि अब एउटा पहुँचको आधारमा साँच्चै ती पीडित एउटा वास्तविक पीडितले पाउनुपर्ने न्याय अब यहाँ एउटा पीडित हुनुहुन्छ त्यो एउटा न्यायको अनुभूति शहीद घोषणा गर्दा यहाँले भन्नुभयो त्यो बेला मेरो आँखामा आँसु खस्यो. कैयौँ अहिले पनि गाउँ गाउँमा ती पीडितहरू छन् ती पीडित नागरिक जो पहुँचसम्म छैनन्, यहाँ एउटा सेन्ट्रल कमिटीमा हुँदा वा संविधान सभाको सदस्य भइसके पछाडि पनि एउटा राज्यको एउटा नजरमा परेपछि मात्रै त्यो स्थिति आयो कि आज समग्र पीडितले न्यायको अनुभूति गर्न पाएका छन् होइन. जनयुद्धकालमा राज्य पक्षबाट पनि अथवा विद्रोही पक्षबाट पनि मारिएका मान्छेहरू सबै शहीद घोषणा गरिएको छ, छुटफुट केही बाहेक सबैलाई शहीद घोषणा गरिएको छ. शहीद घोषणा गर्ने कुरा मात्रै ठुलो कुरा पनि होइन, मलाई त त्यो लाग्यो होइन न्याय दिने कुरा, अब न्याय दिने कुरा चाहिँ प्रमुख कुरा हो. टिआरसी अहिले पास भएको छ, शहीद घोषणा पनि गरियो, तर यिनी कुराहरूलाई अब कागजको एउटा ठेलीका रूपमा मात्रै हेर्ने कि यो चाहिँ कार्यान्वयनको प्रक्रियामा जाने, कार्यान्वयनको प्रक्रियामा गयो भने पीडितलाई साँच्चै नै न्याय भयो, कार्यान्वयनको प्रक्रियामा गएन भने त फेरि त्यो न्याय हुनेवाला पनि छैन. धेरै भर र विश्वास पनि हामीलाई लागि पनि हाल्ने स्थिति छैन. मलाई लाग्ला मैले अरूलाई कन्भिन्स गरौँला तर सबैले त्यो विश्वस्त हुने अवस्था चाहिँ अहिले छैन. सबैलाई त्यो विश्वस्त हुने यो अहिलेको तौल तरिकाले चाहिँ त्यो मान्ला जस्तो उहाँहरूको मनले मान्ला जस्तो मलाई लाग्दैन. त्यो भएको हिसाबले गर्दाखेरि प्रश्न हुँदाहुँदै पनि के हुन्छ भन्ने कौतलता हुँदै हुँदाहुँदै पनि फेरि म चाहिँ विश्वस्त छु, सरकारलाई धन्यवाद पनि दिन चाहन्छु. टिआरसी धेरै नागरिकहरूले सुने होइन, पीडितहरूका पनि बेला बेलामा त्यो झस्काइरहने त्यो घाउमा मलमपट्टी गर्नुको सट्टा उल्टै नुन चुप छर्किएको जस्तो पनि देखिन्थ्यो, किनभने यो पीडा ल्याइदिने समस्या देखाउने तर समाधानको पाटोतिर राज्य गम्भीर नहुने स्थिति पनि थियो. यसपल्ट यो एउटा प्रयास सफल प्रयास ऐतिहासिक एउटा उपलब्धि भनिरहनु भएको छ राजनीतिका पोलिटिकल लिडरहरूले. यो टिआरसी विधेयक पारित भएको छ, यसलाई यहाँहरूले कसरी हेर्नु भएको छ, यो के हो म्याम, यो आम तपाईँ जस्ता पीडितहरूलाई बताइदिनुहोस्. त्यही त यो बेपत्ता पारिएका व्यक्तिको छानबिन अनि सत्यनिरूपण मेलमिलाप आयोगले चाहिँ यो 2071 त्यो संशोधन ऐन संशोधनको लागि यो विधेयक पास गरिएको छ. अब बेपत्ता पारिएको परिवारहरूको अर्को प्रश्न के पनि छ भने त्यो त विधेयक पास भयो होइन, अब कानुन बन्यो होइन, अब भोलि कानुन हुने कुरामा चाहिँ हामीलाई डाउट छ भनेर भन्नुभएको छ. अहिले पनि बेपत्ता परिवारहरूको अब सासको ग्यारेन्टी त अब आस कमै गरौँ, लासको ग्यारेन्टी पनि छैन. त्यसो हुँदाखेरि अब हामी त हाम्रा मान्छेहरू गुमायौँ, शहीद परिवारहरू जो शहीद परिवारहरू छौँ हाम्रा मान्छेहरू भौतिक हिसाबले गुमे भन्ने ग्यारेन्टी भएकाहरू त अब यसै गुमे उसै गुमे भन्नेमा छौँ. तर ती बेपत्ता परिवारहरू टुकी बालेर बेलुका एउटा छाप्रोमा एउटा आमा छोरा आउँछ श्रीमान आउँछ होइन दाजुभाइ आउँछ भनेर दिदीबहिनीहरू आमाहरू भाउजूहरू अहिले पनि फर्किन्छ कि भनेर कुरिराख्नु भएको छ. कतिपय एकाद घटनाहरू त्यो बेला भएको भएको छ. कतिपय मान्छेहरू बेपत्ता भएका मान्छेहरू फर्केर आउला भन्ने आशामा छ. एकाद घटनाहरूले के पनि मान्छेलाई चाहिँ आउँछ कि भन्ने आश जगाइदियो भने बिचमा एकाध घटनाहरू मान्छे
मारे होला बेपत्ता भएको मान्छे मारे होला भनेर माया मारेको मान्छेहरू एकाध मान्छेहरू फर्केर पनि आएको छ. त्यो भएको हिसाबले पनि हाम्रा मान्छेहरू खोजिदिने पहल गर्दै हुन्थ्यो अथवा ग्यारेन्टी गर्दै हुन्थ्यो तिम्रो मान्छे जीवित छ अथवा जीवित छैन भनेर हामीलाई ग्यारेन्टी गर्दै हुन्थ्यो. त्यो भएको कारणले गर्दाखेरि उहाँहरू एकदम एकदम तडपेर बस्नु भएको छ. त्यसैले गर्दाखेरि अहिले पनि यो चाहिँ तपाईँको यहाँ हजारौँ मुद्दाहरू छ. अहिले आयोगमा हजारौँ मुद्दाहरू गएर बसेको छ, फन्किएको छ, होइन. अब अरू मुद्दाहरू कति आउने हुन् होइन. यो सजिलैसँग चार पाँच वर्षमा टुङ्ग्याउने खालको कन्डिसन चाहिँ म देख्दिनँ, किन झुट बोल्नुहुन्न देख्दिनँ. तर प्रयास सबैले गर्यो भने सम्भावना चाहिँ छ. तैपनि लामो समय तपाईँ शान्ति प्रक्रियाको लगभग 19 वर्षको यो चरणमा अनि द्वन्द्वरत पक्ष यो विश्वको कुनै पनि इतिहासमा छैन कि द्वन्द्वरत पक्ष चाहिँ तपाईँको चाहिँ के भन्छ शान्ति सहमतिमा एउटा प्रकारको निष्कर्षमा नपुगिकन चाहिँ होइन. जस्तै टिआरसीको कुरा भयो, अरू कुराहरू भयो, यो एउटा निष्कर्षमा नपुगिकन चाहिँ द्वन्द्वरत पक्ष सत्तामा गएको पनि स्थिति अरू दुनियाँमा छैन, हामीले पढ्न पाएको छैनौँ. त्यो भए नयाँ हो नि यो मौलिक हो नेपालको सन्दर्भमा. सरकारमा रहेर नेतृत्व गरेका गरेर अनि संविधान त्यही नेतृत्वको चाहिँ पहल कदमीमा बनाएर अनि चाहिँ 19 वर्ष हामीले पार गऱ्यौँ. संविधान बनेको 9 वर्ष चान्चुन भइसक्यो. यो बिचमा पनि द्वन्द्व प्रभावितहरूको मन चोटमा घाउ चाहिँ जस्ताको तस्तै मलमपट्टि चाहिँ लाग्न नसकेको कन्डिसन थियो. तर आजको दिनमा चाहिँ हामी अलि लामो सास फेरेका छौँ. हामीलाई न्याय हुन्छ, न्याय हुन्छ भन्ने कुरामा कमसेकम पनि विश्वास गर्ने आधार चाहिँ बनेको छ यो यो जिम्मेवारी. अब तपाईँ एउटा माओवादी केन्द्रमै आफै एउटा लिडर भएर बस्नुभयो होइन, लामो समय 5 वर्ष त नेतृत्वमै एउटा भनौँ न संविधान जारी गर्ने ठाउँमा जनताको एउटा प्रतिनिधिका रूपमा जानुभयो. तर पनि तपाईँलाई लाग्दैन माओवादी केन्द्रले नै यो बढी जिम्मेवार लिनु पर्थ्यो, सकेन, चुक्यो, यो विषय टुङ्ग्याउनु पर्थ्यो माओवादी केन्द्रले? तपाईँहरू चाहिँ एउटा लिडर भएर किन चाहिँ न्याय दिन सकिएन म्याम? के कुराले चाहिँ तपाईँहरूलाई होइन म मेरो पार्टीको विचारसँग मात्रै गाइडेन्स भएर यहाँ बोल्न लागिरहेको पनि छैन र बोल्दिनँ पनि. आज बोल्दिनँ पनि म. एउटै कुरा, संक्रमणकालीन न्याय भन्ने बित्तिकै मैले एउटा कुरामा बहस गरेको संविधान सभामा हुँदाखेरि, म त्यो समितिमा भएको कारणले गर्दा त्यो अवसर मैले पाएको थिएँ. भूत प्रभावी कानुन भन्ने एउटा थियो, त्यो विषयमा मैले बहस गरेको थिएँ. र त्यहाँ बहस गर्दै गर्दाखेरि कतिपय हाम्रो नेतृत्वलाई पनि त्यो कुरा थाहा नभएको, अरू दलको नेतृत्वलाई पनि थाहा नभएको, र म आफै पनि त्यो विषयमा धेरै ज्ञान नभएको, मैले अरू चाहिँ न्यायकर्मीहरूसँग सहयोग माग्नुपर्ने कन्डिसन थियो र मैले त्यो विषय अलिकति पढेको थिएँ. त्यो एउटा विषयमा छलफल गर्दाखेरि पनि संविधान सभामा अब मेरा कारणले भन्दा नि विषयवस्तुले एकदम गर्मा गर्मी भएको स्थिति थियो. त्यसरी संक्रमणकालीन न्याय माओवादी एउटाको मन चाहिँ माओवादी एउटा पार्टीको मात्रै इच्छाले अथवा माओवादी पार्टी भइराख्दा अथवा माओवादी पार्टीको नेतृत्व प्रधानमन्त्री मन्त्रीहरू भइराख्दा मात्रै यो हल हुने स्थिति थिएन. मलाई त्यो लाग्थ्यो त्यतिखेर पनि. एउटा विषयवस्तुको छलफलले संविधान सभा नै गर्मा गर्मी भएको मैले महसुस गर्थेँ. त्यो भएको हिसाबले गर्दाखेरि त्यो मलाई त्यो कुरा थाहा भएको हिसाबले मैले चाहिँ के भन्छु भने माओवादी पार्टीले मात्रै चाहेर हुनेवाला थिएन. विस्तृत शान्ति सम्झौता गर्दाखेरि जति दलहरू सहभागी थिए, पछिल्लो चरणमा जति दलहरू आए, यिनी दलहरू सबैको समझदारीमा मात्रै एउटा साझा दस्तावेज संविधान बनेको थियो. त्यसका मार्फतमा टेकेर हामीले चाहिँ शान्ति प्रक्रियाका बाँकी कामहरू पुरा गर्नुपर्ने थियो. त्यो भएको कारणले गर्दाखेरि यसमा चाहिँ सबैले अवनत्व फिल गर्नुपर्ने, सबैले लगानी गर्नुपर्ने र सबैको यो खालको समस्या सबैभित्र छ है. आरोप लगाउने एमाले सहयोग गरेन, काङ्ग्रेसले सहयोग गरेन भन्ने एकअर्काप्रति भनौँ न, माओवादी केन्द्र आफैले चाहेको छैन भन्ने किसिमका विभिन्न खालका धारणा जुन बाहिर आए नि, यो चाहिँ कहाँ चाहिँ रोकियो भन्ने चाहिँ रोकिएको होला भन्ने प्रश्न. त्यो त म त सामान्य हिसाबले नै महसुस गर्न सक्छु सर. किन सक्छु भने तपाईँको हामी प्रभावितहरू भयौँ होइन. एज म एउटा लिडर भएको हिसाबले मैले त्यही ढङ्गबाट बुझ्छु होला. तर तल ग्रासरुटका कतिपय प्रभावितहरू हुनुहुन्छ, द्वन्द्व पीडितहरू हुनुहुन्छ, उहाँहरूलाई पनि पार्टीहरूले आफ्नो एजेन्डामा उचालिदिने गलत गरिएको हो त्यो बेलामा. या मेरो पार्टीले होस् या अरू पार्टीले होस् जुनसुकै पार्टीले होस्, प्रभावितहरूलाई भिन्न भिन्न ढङ्गबाट उचालिदिने र त्यो प्रभावितहरूलाई फेरि कसका मार्फतबाट उचालिदिने, विभिन्न एनजिओ र आइएनजिओ मार्फत काम गर्ने चाहिँ जुन सङ्घ संस्थाहरू छ नि तिनीहरू मार्फत उचालिने र उचालिँदै गर्दाखेरि चाहिँ के हुने भन्दाखेरि सहज ढङ्गबाट यो कामहरू अगाडि बढ्न नदिने, कुराहरू रोकिदिने, होइन यो भएन भने हुँदैन, यो भएन भने हुँदैन, होइन. उदाहरणको लागि द्वन्द्वको बेलामा
उदाहरणको लागि मैले के भन्ने भएँ त्यो बेला पनि मेरो श्रीमानलाई त 11 घन्टा चाहिँ कब्जामा लिएर होइन यातना दिएर होइन प्रताडना दिएर होइन एकदमै चाहिँ प्रताडित अवस्थामा चाहिँ मेरो श्रीमानलाई मारेको हो नि. त्यसो भएको कारणले गर्दाखेरि म यो कुरामा सहमत छैन. जो त्यतिखेर त्यहाँ लिड गर्थ्यो, जो लिडर थियो, त्यसलाई कारवाही हुनुपर्छ. भए हुन्छ नभए बन्दैन होइन, पास हुँदैन के को बेकारमा होइन, शान्ति सम्झौता बाँकी काम यतिकै रोकिन के मतलब हुन्न भन्ने खालको पीडितहरूलाई पनि त्यो खालको हालिदिने. अनि पीडकहरूलाई नि के हुने भयो भने मलाई सजाय हुन्छ भनिसकेपछि त पीडकहरूले नि त्यही खालको रोल खेल्ने भयो होला नि त. बुझ्नुभयो कि बस्ने बाटो त खोज्नु पर्यो, खोज्नु पर्यो नि बस्ने बाटो त यो हुने. अनि कुनै न कुनै माध्यमबाट, कुनै न कुनै कोणबाट, कुनै न कुनै वेबाट, कुनै न कुनै राजनीति दलमा जोडिने. त्यो भएको कारणले गर्दाखेरि बढीभन्दा बढी हाम्रा नेतृत्वहरूलाई, ठुला दलका नेतृत्वहरूलाई, एमाले, काङ्ग्रेस, माओवादी, इभन अरू दलहरूलाई पनि, र दलको लिडरहरूलाई पनि त्यो खालको प्रभावले पनि काम गरेको हो. यो कुरामा चाहिँ दुई मत छैन सर. त्यो भएको कारणले गर्दाखेरि पनि एउटा माओवादी पार्टीले मात्रै चाहेर हुनेवाला मात्रै थिएन. मैले भन्छु अर्को पार्टी एमाले अथवा काङ्ग्रेसले मात्रै चाहेर हुनेवाला पनि थिएन. यो सबैको सामूहिक यो समस्या हो, सामूहिक यो हामीभित्रको चाहिँ पहिचान भएको समस्या पनि हो. यो पहिचान भएको यो के हो कसो हो भनेर बुझ्ने कुरा पहिचान भइसक्यो. अन्तर्राष्ट्रिय चाहिँ पहिचान भएको समस्या हो नि त यो त. त्यो भएको कारणले गर्दाखेरि यसलाई चाहिँ यसरी हल गर्नुपर्छ भनेर जाने आँट जहिलेसम्म सबै दलले गर्न सक्दैन थियो, अझ म भन्छु त्यो चाहिँ सात दलीय सहमति जतिखेर हामीले शान्ति सम्झौताको हस्ताक्षरकर्ताहरू जो थियो उहाँहरूको अझ सक्रिय चासो हुनुपर्थ्यो. त्यो चासो भएकै कारणले अहिले टिआरसी पास भएको. जस्तो अब कानुन मन्त्रीले भन्नुभएको छ यो पीडितको पक्षमा नै छ, यो पीडित मैत्री छ भन्ने कुरा छ. अब अघि पनि यहाँले यो कुरा त उठाउनु भयो, हो यसमा केही शङ्का चाहिँ छ, शङ्का गर्ने ठाउँ चाहिँ हुन्छ. अब कानुनको पक्ष चाहिँ अब यो पारित भएर मात्रै भएन, यो कार्यान्वयन अक्षरश पालना हुनु पर्यो. अब यो देशमा त्यो अक्षरश पालनाका विषय प्रश्न बेला बेला उठिरहन्छ. यहाँले पनि अध्ययन गर्नुभयो होला, हेर्नुभयो होला. अब यहाँसँग पनि धेरै पीडितहरू सम्पर्कमा हुनुहुन्छ होला. अब हाम्रो के हुने हो, तपाईँले हाम्रो एउटा लिड गरिदिनु भएको छ, यसको अवस्था के हुन्छ भन्ने तपाईँले बुझ्नु पनि भयो होला. यो साँच्चै पीडितको पक्षमा छ, आज पीडितहरूले हेर्दै हुनुहुन्छ, उहाँहरूले कसरी बुझ्नुहुन्छ यसलाई? यो पारित भइसके पछाडि हामी बिचमा केही भेटघाट पनि गऱ्यौँ. भइसके पछाडि अब बेपत्ताको परिवारहरूलाई चाहिँ अझै पनि डाउट छ होइन, हामीलाई न्याय हुन्छ कि हुँदैन भन्ने खालको उहाँहरूलाई डाउट चाहिँ छ. कानुन मन्त्रीकै शब्द सापट्टि लिने हो भने त कानुन हुन्छ नि, हामी विश्वस्त हौँ, सहयोग पनि गरौँ, सहजीकरण पनि गरौँ. मैले अघि नै भने त्यत्रा समस्याहरूको बिचबाट पनि यो पास भएको कारणले गर्दाखेरि, पारित भएको कारणले गर्दाखेरि मात्रै के हो भने यो चाहिँ पीडित मैत्री बनाउने कुरामा त भूमिकामा पनि होइन, त्यो कानुनको प्रक्रियामा पनि हाम्रो पनि सहजीकरण चाहिन्छ नि, हामी पीडितहरू पनि सहजीकरण चाहिन्छ. त्यो भएको हिसाबले गर्दाखेरि त्यो पनि हामीले गर्नुपर्छ भन्ने कुरा हामी एउटा खालको निष्कर्षमा पनि, जति हामी भेटघाट छलफलमा हुन्छौँ हामीले त्यो निष्कर्ष पनि निकालेका छौँ. र अर्को कुरा चाहिँ मन्त्रीज्यूले भन्नुभयो जस्तो फेरि सजिलो पनि छैन. किन सजिलो छैन? होइन, एउटा म त्यहाँ जाँदैछु, किन छैन भनेर भन्नुहुन्छ भने अब 100% न्याय महसुस गराउने चाहिँ त्यसका पछाडि केही क्वेसनहरू छ. म एक ठाउँमा गएको थिएँ जसको चाहिँ बाबा मारिएको, एउटा द्वन्द्वमा बाबा गुमाएको टुक्रा एकजना बच्ची होइन, बाबा विहीन बच्ची, आमाले पालन पोषण गरेर हुर्काएको बच्ची. मैले यो धेरै ठाउँमा भन्ने गरेको छु सर यो कुरा. र उनले त्यहाँ कार्यक्रम थियो, किनभने पीडितहरूको एउटा अन्तर्क्रियात्मक कार्यक्रम जस्तो थियो, एउटा संस्थाले आयोजना गरेको. र त्यहाँ तिनी नानीले जे कुरा भनिन् आज पनि मलाई त्यो कुराले टच गर्छ. मन्त्रीजीको कुरामा पनि त्यो कुरा अप्ठ्यारो त्यहाँ छ है भन्न खोजेँ मैले. अनि नानीले के भनेर भन्यो भने जस्तै जनयुद्ध बेलामा आफन्त गुमाएकाहरूलाई राज्यले 10 लाख दियो होइन, त्यो चाहिँ प्याकेजमा 10 लाख रुपियाँ दियो, हामीले त्यो पायौँ होइन, हामीले पायौँ. अब त्यो 10 लाखले के गर्ला नगर्ला त्यो आफ्नो ठाउँमा छ होइन, सही ठाउँमा लगानी गरे होला नगरे नहोला त्यो आफ्नो ठाउँमा छ. तर मैले र मेरो आमाले साँच्चीकै चाहेको कुरा चाहिँ हामीले पाउँदैनौँ, मैले नि पाउँदैन, मेरो आमाले नि पाउँदैन भनेर नानीले भन्नुभयो. अनि अब के भन्छ नानीले, अब त्यहाँ प्रश्न पनि गरिँदै थियो उहाँलाई. अनि नानीले के भन्नु भने मेरो आमा चाहिँ दिनभरि हामीसँग हुनुहुन्छ, दिनभरि छरछिमेकीसँग हुनुहुन्छ, दिनभरि काम गर्नुहुन्छ, र रात परेपछि ढोका चुकुल्लाएर रातभरि मेरो आमा रुनुहुन्छ. र मेरो आमा कयौँ दिन रुइसक्नुभयो, र मेरो आमाले भिजाउनु भएको सिरानी कतिवटा फेरिसके, कतिवटा च्यातिसके होइन, त्यो मेरो आमाको आँसुको मूल्य चाहिँ यो राज्यले मेरो बाबाको बदलामा त्यो आँसुको मूल्य चुकाउन सक्छ
यसको जवाफ न तपाईँहरूसँग छ न मसँग छ, यो प्रश्नको लागि प्रश्न मात्रै हो सरी भनेर त्यो नानीले भन्नुभएको थियो। अब त्यही पीडाबाट म पनि गुज्रिएको भएर मलाई एकदमै गाह्रो भएको थियो त्यो बेला, धेरै ठाउँमा पुग्नु पनि भएको छ, त्यसो भएको कारणले मन्त्रीज्यूले भने जस्तो सजिलो पनि छैन भन्न खोजेँ मैले, धेरै ठाउँ पुग्नु पनि भएको छ, अब एउटा आफू पनि पीडित एउटा पार्टीको लिडर पनि, अब भनौँ न त्यही माओवादी केन्द्र जसले युद्धको सुरुवात गर्यो अब त्यसैको लिडर भएर जाँदा अझ धेरै आशा पनि हुनसक्छ, उहाँ आउनुभयो अब के छ माननीयज्यू भन्ने पनि स्थिति हिजोका दिनमा आउँथ्यो होला, अहिले के छ ठ्याक्कै म्याम अब द्वन्द्व पीडित द्वन्द्व प्रभावित एकल महिलाहरू भनौँ न अझ जसको सारा सर्वस्व एउटा छ नि त्यो आफ्नोबाट हटेपछिको अवस्था के छ अहिले के पाउनु भएको छ? होइन एकदमै विकराल छ तल स्थिति, झुट बोल्नु हुँदैन, कतिपय दिदीबहिनीहरू एक सहरमा पनि सुन्दर सपना बोकेर आफ्ना सन्तानको लागि केही गर्छु भनेर बाउ गुमेका बच्चाहरूको लागि म आमा सहारा हुँ भनेर यहीँ सहरमा पनि झोलामा कस्मेटिक सामान बोकेर बेच्दै हिँड्ने दिदीबहिनीहरू हुनुहुन्छ, म तिनी दिदीबहिनीहरू सधैँ ठोकिन्छ मेरो कुम, म आफै पनि त्यसरी आफ्नो गुजारा चलाउने महिला हो, त्यसो भएको कारणले गर्दाखेरि एकदमै विकराल छ अवस्था कन्डिसन चाहिँ। र अर्को कुरा चाहिँ के पनि छ भने म आफै स्वयं हो सर, मैले काठमाडौँमा झन्दै झन्दै पाँचवटा घर म घर सरेँ, घर भाडामा रेन्टमा जाँदाखेरि मैले कहिले पनि त्यो घरमा गएको घरबेटीलाई म एकल महिला हो भनिनँ, किनभने कता कता सुरक्षित फिल नगरिँदो रहेछ, मैले चाहिँ लिडर भएको हिसाबले होइन, यिनै अन्यायमा परेका अत्याचारमा परेका यिनै मान्छेहरूको पीडितहरूको पक्षमा कानुन बनाउन जानेर केही न केही भूमिका खेल्ने मलाई त त्यस्तो फिल हुन्छ भने अरू महिलाहरूलाई त झन् त्यो खालको फिल हुने नै भयो नि। मैले भनिहालेँ पाँचवटा घर म रेन्टमा सर्दाखेरि मैले घरबेटीलाई म एकल महिला हो भनिनँ, मैले झुटै बोलेँ, तर मेरो उमेर अलि ढल्किँदै गयो अनि म एकल महिला हो भन्न थालेँ, आँट गरेँ। त्यसैले गर्दाखेरि हामीमाथि म आफू स्वयंलाई म 70 सालको निर्वाचन लड्दै थिएँ, मेरो कानै फुटेर दायाँबाट सुनेर देब्रे कान पाल पर्ने गरी केही मान्छेहरूले मलाई के भन्यो भने एउटा विधवा महिलालाई चुनावमा जिताएर यसले के गर्छ, हाम्रो इच्छा त होइन नि, हामी एकल हुने हाम्रो इच्छा नै होइन, र हामी एकल केही गर्न सक्छौँ, हामी कुनै पुरुषसँग जोडिएको भएर मात्रै केही गर्न सक्छौँ भन्ने पनि होइन नि, त्यो समाजले बनाइदिएको मनो के भन्ने त्यो मान्छेको मनस्थिति बुझाइ होइन मानसिकता समाजले तय गरिदिएको मनोविज्ञानले चाहिँ त्यस्तो काम गर्ने रहेछ, एकल भएको कारणले केही पनि गर्न सक्दैन। अनि मैले योसम्म शब्द सुनेको छु त्यो गाउँघरतिर भनिँदैन एकल महिलालाई अर्को एउटा उपनामले बोलाइन्छ नि, त्यो पनि मेरो कानले दायाँबाट सुनेर बायाँ कान छेडिने गरी पनि मैले सुनेको छु। त्यसो भएको कारणले गर्दाखेरि एकल महिलाहरूलाई हेर्ने दृष्टिकोणै अर्को छ, समाजमा सम्मानजनक ढङ्गबाट बाँच्न पाउने व्यवस्थाको ग्यारेन्टी राज्यले गरे पनि हेर्ने दृष्टिकोणमा बुझ्ने दृष्टिकोणमा कार्यान्वयनको व्यवहारिक हिसाबले चाहिँ केही गर्न सक्दैन, ए बरा ए बिचरा भनेर भनिन्छ। त्यो भएको कारणले गर्दाखेरि पनि म के भन्छु भने एकल दिदीबहिनीहरूलाई हो झोलामा कस्मेटिक सामान बोक्नुहोस् बेच्नुहोस्, कसैको आफूसँग जे क्षमता छ त्यो प्रयोग गर्नुहोस्, इमानमा इज्जतमा रहनुहोस्, म त्यही भन्छु रहनुहोस्, हामीले सिकेको कुरा यही हो बुझेको कुरा यही हो र हामीलाई हेर्ने दृष्टिकोणको बारेमा राम्रोसँग कसरी पाठै पढाउनु पर्दैन, हामीले राम्रोसँग भोगेका छौँ। म आफूलाई बेला बेलामा अघि नै मैले तपाईँलाई भने यो अन्तरालमा काठमाडौँमा संविधान बनाएर जनताको केही सेवा गर्छु राज्यका मार्फतबाट केही सेवा गर्छु भन्ने सपना बोकेर आएको म एकजना पात्र, दुईजना टुक्रा बच्चाहरू बोकेर मैले यहाँ गरेको स्ट्रगलको सबभन्दा चुनौती भनेको म एकल हुनुको पछाडि थियो, म आज तपाईँको यहाँ छु। त्यसको यहाँ चाहिँ अब एउटा 5 वर्ष संविधान सभाको माननीय भएर काम गर्नुभयो, संविधान सभा सदस्य बन्नुभयो, अहिले रेन्टमा हुनुहुन्छ माओवादी केन्द्रका नेताहरू, म बाकायदा काठमाडौँमा रेन्टमा छन् माओवादी नेताहरू, अरूको जवाफ त दिन सक्दिनँ सर म, तर म रेन्टमा छु, म रेन्टमा छु, घर किन्नु भएन, म गाडीमा झुन्डेर हिँड्छु, गाडीको डन्डी समातेर झुन्डेर हिँडेको बेलामा अरू कसैले देखे भने तपाईँ माननीय भएको होइन, तपाईँले केही गर्न सक्नु भएन, त्यो मनस्थितिले पनि होला नि, गाडीमा झुन्डेर हिँड्नु भएन नि, गाडीमा झुन्डेर हिँडेपछि त त्यो नेताको स्तरै खस्क्यो, ल टेम्पोमा हिँड्यो भने त्यो नेताको स्तरै खस्क्यो, तर म एनी टाइम गाडीमा झुन्डेर हिँड्छु, कसैसँग लिफ्ट मागेर हिँड्छु, टेम्पोमा झुन्डेर हिँड्छु म, अब मलाई देख्नेले त प्रश्न त्यही गर्छ, घर छैन तिम्रो तपाईँको गाडी छैन यही प्रश्न हो, तर मलाई गर्व छ मसँग घर नहुनु मसँग गाडी नहुनु, तर म जुन विचारले ओतप्रोत भएर त्यतिखेर जनयुद्धलाई मान्छेले अहिले जसरी व्याख्या गरे पनि त्यति उत्पीडनमा अन्यायमा अत्याचारमा विभेदमा परेका जाति वर्ग क्षेत्र समुदायले गरेको सामूहिक प्रतिरोध न हो जनयुद्ध, त्यो जनयुद्धको एउटा भागीदार पनि भएको हिसाबले यो समाज परिवर्तनको लागि मेरो काहीँ न काहीँ मेरो अलिकता भने टेवा पुगेको छ भन्ने हिसाबले म गर्व गर्छु। अहिले माओवादी केन्द्रका नेताहरूलाई
हिजो चप्पल पड्काएर आएका नेताहरू आज हेर्नुहोस् करोडौँका महल लाखौँका घडी लगाउने भए लाखौँका ब्यागहरू बोक्ने भए भन्ने किसिमका आरोप लागिरहँदा तपाईँ अहिले पनि रेन्टमा तपाईँले बस्नु परिरहेको छ एउटा एकल महिला अझ भनौँ द्वन्द्वको पीडित भनिरहँदाखेरि यो आश्चर्यचकित हुन्छ या यसलाई सामान्य रूपमा लिन सकिन्छ आरोप छ नि आज माओवादी केन्द्रका नेताहरूले यसलाई के भन्नुहुन्छ होइन ज जसलाई आरोप लागिएको छ यथार्थमा त्यो हो भने त्यो गलत हो यथार्थमा त्यो छ भने त्यो गलत हो त्यो हुनु हुँदैन त्यो हुनु हुँदैन बाँच्नको लागि जीवन धान्नको लागि बिहान के खाउँ बेलुका के खाउँ कन्डिसन बनाउने र नबनाउने त आफू हो नि आफूले गर्ने कर्म हो नि राजनीति भ्याएर सामाजिक काम भ्याएर घर परिवार भ्याएर पनि अलिअलि ठेगेकै छौँ त हामी उदाहरण छौँ नि आए हुन्छ कि हामीले यसो गर्दैछौँ भनेर होइन गर्न काठमाडौँमा बाँकी केही पनि काम राखेको छैन मैले नै भन्ने हो भने पनि तर अर्को एउटा प्रश्नको जवाफ मसँग छैन सर त म त्यहीँ जोडिन चाहन्छु जो जसलाई आरोप लागिएको हो र त्यो उहाँहरूले गर्नु नै भएको छ भने त्यो गलत हो गलत हो हामीले त्यो खालको सपना बाँडेकै थिएन हामीले क्रान्तिकालमा यो खालको सपना बाँडेको हामीले आलिसान महलको सपना पनि कसैलाई बाँडेको होइन हामीले त्यो वर्गलाई बाँडेको होइन हामीले विचार बाँडेको हो हामीले चाहिँ करोडौँ सम्पत्ति कमाएर छोराछोरी अर्को चौथो पाँचौँ पुस्तासम्मको लागि पनि व्यवस्थापन गर्छौँ भनेर सपना पनि हामीले बाँडेको होइन त्यो सपना नेताहरूले देख्नु भयो अथवा नेता कार्यकर्ता कसैले देखेर त्यतापट्टि लागेको छ भने त्यो गलत हो तर मसँग त्यति धेरै प्रुफहरू मसँग नभएको कारणले म भन्न सक्दिनँ तर एउटा कुरा मलाई आउने प्रश्न चाहिँ फेरि त्यो पीडादायी नै छ म हामीलाई आउने हामी जस्तो मलाई मात्र होइन म जस्तै एकल दिदी बहिनी आउनेहरूलाई आउने प्रश्न चाहिँ म यहीँ जोड्न चाहन्छु एकजोड सफा लुगा लगाएर हिँडिन्छ होइन मैले भनिहालेँ म जस्तै धेरै दिदीबहिनीहरू सडकमा हुनुहुन्छ गाडी छैन घर छैन केही पनि छैन छैन अहिलेसम्म गर्ने प्रयास गर्दा नि नभएको होला नि मिहिनेत गरेर त गर्न पाइयो नि त्यसो गर्दा नि नभएको होला तर के प्रश्न हामीलाई आउँछ भने ओहो राम्रो लाएर हिँडेको छ एक सेट राम्रो लुगा लाहा होइन हिँडाइ त्यस्तै छ भाइ त्यस्तै छ लुवाइ त्यस्तै छ त्यसका पछाडि कोही होला नि कसरी सहयोग गरे होला नि त्यो पनि कहाँ ठोकिन्छ त्यही एकल भएको नाताले कोही होला नि कोही भनेको को हुने हो एउटा हुने खानेवाला कोही पुरुष होला नि पछाडि भन्न खोजेको होइन र सर त्यो त्यसैले म जस्तो धेरै एकल हुँदा पनि आफ्नो मेहनत उसको देख्दैन मैले भनिहालेँ काठमाडौँमा गर्न मिल्ने दुःख मेरो हातले गर्ने मैले धेरै दुःख गरेको छु मलाई अनुभव भएको काम मैले गरेको छु त्यस्तै अरू दिदीबहिनी मसँग हुनुहुन्छ के सहीद बेपत्ता परिवारहरू द्वन्द्वको बेलाको माओवादी मात्रै हुनुहुन्न सेनाको पत्नीहरू हुनुहुन्छ अरू स्वतन्त्र महिलाहरू पनि हुनुहुन्छ उहाँहरू आफ्नो पेसा व्यवसाय गरेर खानु भएको छ तर सबै महिलाहरूको गुनासो यही छ कि त्यसका पछाडि कोही पुरुष होला नि हात दिने समाजको दृष्टिकोण त्यसो भएको कारणले गर्दाखेरि मलाई के लाग्छ भने अब हामी आफूले आफ्नो खुट्टामा उभिएर एकजोड एक सेट लुगा लाएर लु खुट्टामा उभिएको महिलाले गाडी नै चढे चढे खुट्टामा उभिएको महिला आफ्नो दुःख गर्ने मान्छेले घरै बनाए चढे भने पनि एकल महिला भएको नाताले उहाँलाई प्रश्न हुन्छ तिनका पछाडि कुनै पुरुषको हात छ त्यसैले यो कुराको चाहिँ जबरजस्त खण्डन हामीले गर्नुपर्नेछ र व्यवहारमा त हामीले पुष्टि गरेका छौँ बुझ्ने नबुझ्ने जिम्मा समाजको हो हामीलाई प्रश्न गर्ने नगर्ने जिम्मा समाजको हो एकाध कतै त्यस्तो घटना अर्काले बुझोस् नबुझोस् पनि सरकार भएन सर आफ्नो आत्मालाई आफ्नो मनमा त्यो के हुन्छ गर्व नै रहन्छ गर्व हुन्छ कि म त मेरो खुट्टामा उभिएको मान्छे हो नि अर्काले के प्रश्न गर्यो के चासो स्वाभिमान मेरो आफ्नो छ भनेर हिँड्न सकिन्छ त्यो खालको दिदीबहिनीहरू हाम्रो बिचमा हुनुहुन्छ म जस्तै धेरै दिदीबहिनीहरू आफूले स्ट्रगल गरेर बाँच्नु भएको छ अब जस्तो यहाँले अघि पनि भन्नुभएको छ एउटा संस्था मार्फत पनि यहाँले सहयोग गरिरहनु भएको छ अहिले धेरै यस्ता पीडित महिलाहरू भनौँ न पीडित परिवारहरूलाई अहिले सहयोगको वातावरण एउटा बनाइदिनु भएको छ के कति व्यक्ति भनौँ पीडितहरू अझ यहाँसँग प्रभावित भएको यहाँबाट लाभान्वित भएको के छ म्याम त्यस्तो त्यो स्मरण केही छ यहाँले एउटा मेरो सहयोगका कारणले आज यो स्थिति भयो भन्ने छ होइन हामीले धेरै कुरा त गर्न सकेका छैनौँ तर पहिला कुरा त नेतृत्व आफूलाई त्यो घरको नेता बनाउनु सक्नु पऱ्यो समाजको नेता बनाउनु सक्नु पऱ्यो त्यो राजनीतिमा लागेर मात्रै गर्नुपर्छ नेतृत्व भनेको चाहिँ यस्तो हो कि आफू अब्बल हुने कुरा हो त्यो कुरामा हामीले उहाँहरूलाई एकदमै सहजीकरण गरेका छौँ अब हामीले पुगेको ठाउँहरूमा हामीले कार्यक्रमहरू चलाएको ठाउँहरूमा त्यो हामीले गरेका छौँ सहजीकरण गरेका छौँ धेरै निराश भएको महिला दिदीबहिनीहरूलाई हामी छौँ है हामी छौँ हामीलाई हेर्नु होला होइन ब्याक सपोर्ट हामी छौँ तपाईँ आफ्नो ठाउँ कोही छैन त्यसको हामी छौँ हामीलाई हेरौँ हामी अगाडि बढौँ हिम्मत आँट साहस भरिदिने काम हामीले गरेका छौँ
धेरै त हामीले के दिन सक्छौँ त्यति चाहिँ हामीले गरेका छौँ, चाहिने कुरा नै त्यही रहेछ, मेन कुरा चाहिने कुरै त्यही रहेछ। कुनै बेला मलाई त्यो हिम्मत आँट भरोसा भरिदिने होइ होस् न कोही दुनियाँमा भन्ने लाग्थ्यो कि आजको दिनसम्म कोही पनि मेरा लागि पर्सनल्ली मेरा लागि त्यो हिम्मत आँट भरिदिने मेरो परिवार बामा दिदी बहिनी बाहेक यो समाजमा अरू कोही पनि मैले पाएन। त्यो हिम्मत आँट त के भयो भने तिनै साथीहरूबाट कपी गरियो, तिनै मान्छेहरूबाट कपी गरियो, अलिअलि भरियो अलिअलि भरियो र आजको दिनसम्म जिउने आँट गरियो। जिउने ठुलो कुरा हो कि अरू ठुलो लाग्दैन, जिउने कुरै ठुलो कुरा हो। जस्तो अब तपाईँ एउटा सेन्ट्रल कमिटी माओवादी केन्द्र जो केही समय अगाडि एक महिना भयो झन्डै सत्तामा नै थियो माओवादी केन्द्र, अब 64 यता भनौँ न अब पटक पटक सत्तामा नै रहँदै आएको छ, यो अवस्थामा आइपुग्दासम्म तपाईँ जस्ता पीडितले पनि न्यायको खोजी गरिरहनु पर्ने, न्यायका ती ढोकाहरू ढकढकाउनु पर्ने स्थिति आइरहँदाखेरि कहिलेकाहीँ लाग्दैन माओवादी केन्द्रमा पनि अब किन लागेछु, जसले हाम्रै समस्या समाधान गर्न सकेका छैन, अन्य नागरिकको कसरी गर्छ, देश बनाउँछु भन्ने पार्टीले ती वास्तविक पीडित आफूले देखेको नजिकबाट ती पीडालाई बुझेका छैन, त्यो लाग्दैन कहिले काहीँ लाग्छ माओवादीमा चाहिँ किन लागिएछ? त्यस्तो चाहिँ लाग्दैन। म माओवादीमा आबद्धता हुँदाखेरि म एउटा प्राइमरी लेभलको प्र थिएँ, मैले अलिअलि समाज पनि बुझेको थिएँ, अलिअलि अध्ययन पनि गरेको थिएँ, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा क्रान्तिका कतिपय मोडलहरूको बारेमा पनि अलिअलि मैले अध्ययन गरेको थिएँ, सेफ ल्यान्डिङको विषयमा पनि होइन त्यहाँका क्रान्तिका सेफ ल्यान्डिङको विषय नै अलिअलि अध्ययन गरेको थिएँ, नेपालको मौलिकतामा यहाँको क्रान्ति कस्तो हो भन्ने कुरा कस्तो हुँदैछ कस्तो हो भन्ने कुरा नै अलिअलि अध्ययन गरेकै कारणले म त्यहाँ समाहित भएको हो। त्यही भएको कारणले गर्दाखेरि विगत पर्सनल्ली म जस्ता मान्छेहरू धेरैले यो राज्यको लागि यो राष्ट्रको लागि यहाँको जनजीविका यहाँको विकास स्थायी शान्तिको लागि जति त्याग लगानी तपस्या गरेको छ त्यो एकदमै सराहनीय छ। त्यस्तो कहिले पनि लागेन। म त आफूलाई पर्सनल्ली गर्व गर्छु, विगतमा जे गरे गर्व गर्छु, आगामी दिनमा पनि देश जनता राष्ट्रको निम्ति समाजको निम्ति कति सेवा गर्न सक्छु गर्छु, मलाई चाहिँ त्यस्तो छैन, त्यस्तो लाग्दैन, विगतदेखि मलाई कुनै पश्चाताप छ। अब न पार्टी बन्न सक्यो भनौँ न पार्टीका नेता नेतृत्व दुःख गरेका नेताहरू बन्न सके, न देश नै बन्न सक्यो माओवादी केन्द्रका कारण भन्ने कुराहरू जुन आइरहेको छ यसलाई कसरी लिनुभएको छ? होइन, एजेन्डा त माओवादी केन्द्रकै वरिपरि छ त नि, अनि माओवादी पार्टीले आजै सकेछ भने पनि एउटा परिवर्तनको सम्भाव त माओवादी बन्नु त, जनताको हातमा यत्रो दस्तावेज संविधानले लो अब गरे खाने त तपाईँले लो है के अरे जग्गा जमिन जोतेर त्यहाँबाट उब्जनी गरेर तपाईँको घरको चुल्हामा ल्याएर बालेर खानुहोस् भनेपछि त खान सक्नु पऱ्यो नि, त्यो त बनाइदिया हो नि, चुल्हा आफू सल्काउनुहोस् कस्तो प्रकारको बनाएर हान्यो खानुहोस् व्यवस्था गरिदिएर त्यसो भए त्यहाँसम्मको तयारी सबै गरेको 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 यो कुरामा त दुई मात्रै छैन गरेको, अरू दलहरूले नि स्वीकार्नुहुन्छ त, अहिलेको युवा नेताहरूले अरू फरक दलका युवा नेताहरूले स्वीकार्नुहुन्छ यो कुरालाई, वृद्ध नेताहरूले त अलिअलि बाङ्गुटिङको कुरा गर्नुहुन्छ तर युवा नेता जसले जे हो त्यो फ्याट बोल्नुहुन्छ उहाँले त बोलिराख्नु भएको छ त नि। त्यसो यो वातावरण आज जसले बनाइदियो त्यो माओवादी केन्द्रको हो, त्यो धरातलमा आज हामी टेकेर हामी राजनीति गर्दैछौँ भन्ने युवाहरूलाई, त्यसको सुरुवात माओवादी केन्द्रले गरेकै हो, त्यसको जग माओवादी केन्द्रले राखेकै हो, त्यसमा सात राजनीति दलको सहभागिता र पछि चाहिँ तपाईँको चाहिँ जनआन्दोलनका मार्फतबाट यो एकतन्त्रीय के भन्छ राज्य सत्ताको अन्त्य गरेर नेपाली जनताको राज्य व्यवस्था निर्माण गर्ने गणतन्त्रमा संहितामा धर्मनिरपेक्षतामा यो मुलुक लाने कुरामा त जग त माओवादीले हालेको, त्यसमा काँधमा काँध हातमा हात मिलाउने कुरा त सात राजनीतिक दलले नि गरेको हो, त्यो कुरामा दुई मत छैन। 10 वर्षसम्म चलेको युद्धलाई अहिले पनि कतिपय दलका नेताहरूले केहीले यो धनयुद्ध भयो, केही यो देशका महत्त्वपूर्ण संरचना भत्काउने एउटा युद्ध भयो, केही देशलाई पछाडि 50 वर्ष पछाडि धकल्ने एउटा युद्ध त्यो देखियो, माओवादीको त्यो गतिविधि सही भएन भन्ने खालका गतिविधि अभिव्यक्तिहरू आइरहन्छन्। यहाँलाई चाहिँ प्रसन्नली रूपमा हेर्नुपर्दा त्यो जनयुद्ध माओवादीले थालेको जनयुद्ध सही थियो, के का लागि थियो भन्नुहोस्? सही थियो मैले अघि नै भने मैले जनयुद्ध सही थियो। म व्यक्तिगत रूपमा मैले भन्नुपर्दाखेरि म त्यतिखेर पनि कुनै एउटा सङ्गठनमा विद्यार्थी सङ्गठनमा आबद्ध थिएँ, तर मलाई महिला भएको हिसाबले छोरी भएको हिसाबले घरबाट त्यो कार्यक्रममा गएर आफ्नो धारणा पेस गर्न नपाउने समय हो, तर माओवादी जनयुद्धले सङ्घार नाकेर ढोका नाकेर समाजका कतिपय समस्या र व्यवधान पनि नागेर म नेतृत्व गर्न सक्छु भन्ने दिदीबहिनीको लागि त्यो जनयुद्ध आवश्यकता थियो भयो, दलितहरूको लागि त्यो जनयुद्ध आवश्यकता थियो भयो, होइन के भन्छ उत्पीडित जाति समुदाय क्षेत्रको लागि त्यो जनयुद्ध आवश्यकता थियो भयो, र त्यसले जुन एजेन्डाको मकसद बोकेर त्यो जनयुद्ध सुरुवात भएको थियो त्यो मकसद सम्पन्न गरेको छ। मैले अघि नै भने अब हात हातमा छ, प्रयोग गरेर खाने सही ढङ्गले प्रयोग गर्ने नगर्ने तपाईँहरूको जिम्माको कुरा हो। त्यसो भए त्यो युद्ध
एउटा आवश्यकता थियो, आवश्यकता उपलब्धि जसले ल्यायो त्यो उपलब्धि पुर्यायो, अब चाहिँ त्यसलाई कार्यान्वयन गर्नुपर्ने पाटो फरक विषय छ। कार्यान्वयन गर्ने पाटो फरक विषय हो। कार्यान्वयन गर्ने कुरा माओवादीको मात्रै जिम्माको कुरा भएन, हामी सबै लागौँ त्यसलाई कार्यान्वयन गर्ने पाटोमा जाउँ। समृद्ध मुलुकको सपना एकजनाले मात्रै देखेर हुँदैन, हामी सबैले देख्ने हो। समृद्ध मुलुक बनाऊ हाम्रो हातमा नारा छ, एजेन्डा छ, काम गर्नको लागि कसैले रोकटोक गर्ने परिस्थिति पनि छैन। यति स्वतन्त्र छौँ, बोल्नको लागि स्वतन्त्र, काम गर्नको लागि स्वतन्त्र, प्रतिस्पर्धी भएर काम गर्नको लागि स्वतन्त्र छौँ नि। तपाईँहरू म प्रतिस्पर्धा गरेर म आएँ भने अरू कुन अरू कसैको टाउको दुखाइ भयो, तपाईँहरू म प्रतिस्पर्धा तपाईँ आउनुभयो भने खुल्ला मैदान छ त नि। यो परिवेशको सृजना गरेको कुरा त कसले नकार्न सक्छ र मैले हो भन्ने सयपल्ट रट्नु पर्दैन सर, यो वास्तविकता यही हो। तर आज धेरैले भन्नुहुन्छ, प्रचण्डज्यूले पनि कहिले काहीँ भन्नुहुन्छ, हाम्रा ती उपलब्धिहरू पल्टाउने उल्टाउने प्रयास भइरहेका छन्, माओवादीका ती उपलब्धि उल्टाउने प्रयास भइरहेका छन्, हाम्रो युद्धलाई अपमान गर्न पाइँदैन, हाम्रो जुन युद्ध थियो सशस्त्र युद्धलाई अनेक नाम दिएर अपमान नगर्नुहोस् भन्ने खालका विभिन्न धारणा बेला बेला प्रचण्डजी स्वयंले भन्नुहुन्छ, यसलाई चाहिँ कसरी यहाँले विश्लेषण गर्नुहुन्छ? होइन, कतिपय कुराहरू चाहिँ बिर्सिनु भयो उहाँहरूले, जहाँ बसेर आफूले प्रतिबद्धता जाहेर गर्नुभएको छ, मौखिक कुनै कुनामा बसेर पनि गर्नुभएको छैन, लिखित गर्नुभएको छ। लिखित दस्तावेजकै कारणले, त्यसका आधारबाट, त्यो स्ट्रङ सहमतिका कारणले नै आज हामी यो ठाउँमा छौँ। लगभग शान्ति प्रक्रियाको बाँकी काम पनि हामीले टुङ्गाइसकेका छौँ भनेपछि त्यो कुरा बिर्सिनु भएन नि। अब बिर्सिनेसँग त के लाग्ने, फेरि सम्झाउने? अनि पुष्पकमल दाहाल प्रचण्डले सम्झाउनु भयो होला भन्न पाइन्न है, त्यहाँ त्यसो हो, त्यहाँ सहमति त्यसो हो, त्यसरी सम्झाइ मात्रै दिनु भएको हो। बिर्सिने कुरा चाहिँ त्यो त हराम पो त नि, बिर्सिने मान्छे हराम हो नि त, उहाँलाई सम्झाउनु पर्यो, सम्झाउनु भएको त्यसमा त्यही हो। प्रचण्डज्यूले स्वयं त बिर्सिनु भएन, उहाँले त कसरी बिर्सिनु भएको छ र? आफ्नो नेतृत्वमा प्रधानमन्त्री, तिनपल्ट प्रधानमन्त्री बनिसके पछाडि अब ती पीडितहरू जसको जगमा बसेर उहाँ प्रधानमन्त्री भन्नुभयो, उहाँ बिर्सिनुभयो भन्ने पनि होइन। म आज तपाईँलाई भन्छु, प्रचण्ड मात्रै होइन, माओवादीको नेता होइन, कोही टुटफुट भयो, कहाँ गयो, के आफ्नो ठाउँमा छ, र त्यहाँ गएर पनि टुटफुट भएका मान्छे के मान्छेले अन्त गएर छुट्टै भान्सा लगाएर खाए पनि उहाँहरूले पनि बोल्ने चाहिँ एजेन्डा यही नै हो, उहाँहरूको नारा पनि यही नै हो, त्यहाँ गए पनि अर्को केही गर्नु, भान्सा फरक भए पनि त्यही हो, अनि पकाउने खुतुमुतु टाकुन टुकुन पारेर खानेकुरा त्यही नै हो, उहाँहरूको पनि एजेन्डा त्यही हो, नारा त्यही हो, विषयवस्तु त्यही हो, त्योभन्दा फरक त छैन। मैले के भन्छु भने प्रचण्ड मात्रै होइन, माओवादीको सिङ्गो लिडर यो कुरामा चिन्तित छ, यो देशको समूल विकासको लागि, स्थायी शान्तिको लागि, स्थायी विकासको लागि, रूपान्तरण सहितको नयाँ नेपालको सपना माओवादी पार्टीले परिकल्पना गरेको जो एजेन्डा हो यसलाई स्थापित गर्नको लागि मलाई जहाँसम्म लाग्छ, मलाई जहाँसम्म लाग्छ भन्न दिनुहुन्छ भने इमान्दार साँच्चीकै राजनीति गर्ने राजनीतिक नेताहरू यो पार्टीभित्र जो जो छन् उनीहरूलाई एकदम चिन्ताको विषयवस्तु हो, र त्योभित्र म पनि पर्छु जस्तो लाग्छ मलाई। वर्तमान परिप्रेक्ष्यमा माओवादी केन्द्र, यो लामो भनौँ अब अहिले माओवादी केन्द्र अन्य दलको हिसाबले छोटो भयो संसदीय राजनीतिमा आएको, अहिलेको वर्तमान अवस्थामा कति सफल माओवादी पार्टी? सफल हो यसलाई, सफल कि असफल? होइन होइन, एकदमै सफल हो राजनीतिक रूपमा अहिलेको अवस्थामा, र सङ्ख्यात्मक हिसाबले त म भन्न सक्दिनँ होइन, गुणात्मक हिसाबले, एजेन्डाको हिसाबले, एजेन्डा वाइज सफल हो माओवादी पार्टी, सफल हो, यसमा दुई मात्रै छ। असफल भयो माओवादीका अब जनमत घट्दै गयो, होइन काङ्ग्रेससँग यदि बुइ नचढेको भए माओवादीको यो पनि अवस्था हुँदैन थियो भन्ने खालको आरोप विश्लेषणहरू भइरहन्छ। होइन होइन, बुइ त कोही बेला उहाँहरू चढ्नु होला, कोही बेला हामी चढ्यौँ होला, त्यो आवश्यकताले क्रिएट गरे पछाडि चढ्यो होला, चढ्ने कुराहरू भयो होला, एकअर्कालाई बोक्ने कुरा जो गर्नुभयो, तर माओवादीलाई मात्रै त्यो आवश्यकता थियो भन्ने कुरा गलत हो, उहाँहरूलाई मात्रै त्यो कुरा आवश्यकता थियो भन्ने गलत हो, उहाँहरूलाई पनि चाहिएको। म त फर्किनुहोस् नेताहरूलाई भन्न चाहन्छु, जतिखेर उहाँहरू कहाँ जाँदै हुनुहुन्थ्यो, जतिखेर हामी चाहिँ युद्धमा भएको बेलामा, अनि अब शान्तिपूर्ण बाटोको मार्फत क्रान्ति गर्ने कि अरू राजनीतिक दलहरूलाई पनि लिएर जाने कि भनेर हामी बिचमा छलफल हुँदै गर्दाखेरि उहाँहरूको उहाँहरू ढोकाबाट बाहिर खुट्टा निकाल्न नसक्ने कन्डिसन थियो नि, अनि धुरीबाट गएर यसो होइन माथिल्लो झ्यालबाट यसो बाहिरबाट निहाल्नुपर्ने कन्डिसन थियो नि, राम्रो ठुलो के भन्छ मजाले सास लिन सक्नुहुन्न थियो उहाँहरू, सास तान्न नसक्ने कन्डिसनमा पुगेको नेताहरूलाई लिएर आएर सडक मार्फत सङ्घर्ष गरेर उहाँहरू पनि अस्तित्व बचाइदिए भनेर माओवादीले त्यो कुरा बिर्सिनु भएन कि, नेपाली कङ्ग्रेसको, कङ्ग्रेस एमाले सबैको हो, अरू राजनीतिक दलहरूको होइन र, त्यो कुरा त बिर्सिनु भएन नि उहाँहरूले, त्यसैले गर्दाखेरि सङ्ख्यात्मक हिसाबले के भयो भन्ने कुरा होइन, एजेन्डागत हिसाबले माओवादीको विजय भए पनि, माओवादीले गर्न सक्ने जति एजेन्डा आफूले जनताको बिचमा प्रतिबद्धता गरेको थियो त्यो गरे पनि,
स्वयं मलाई म रुम्दा जनयुद्ध बेला म रुम्दाटारको एउटा टोलमा पुगेको थिएँ. गणतन्त्र भने के हो नानी, तिम्रो कार तिमी जीवित हुँदै यो देशमा गणतन्त्र आउँछ, सङ्घीयता भन्न आउँदैन थियो क्या, ओड भन्न आउँदैन, हामी त लटपट्ने थियौँ सर, अनि सङ्घीयता अनि संविधान सभाको निर्वाचन उहाँहरूलाई भन्न आउँदैन थियो. के अरे त्यो संविधान सभाको निर्वाचन के भन्छ त्यो कुराहरू हुन्छ, तिमीहरू जिउँदै हुँदा हुन्छ भनेर प्रश्न गरेर माग्ने मान्छे मै हो रुम्जाटारको एउटा असिनी खर्क भन्ने ठाउँमा मलाई प्रश्न गरेको थिएँ. खोइ जीवितै हुँदा आधी उमेरै हुँदा आयो त त्यो एजेन्डा उहाँहरूको, सङ्घीयता गणतन्त्र धर्मनिरपेक्षता यावत कुरा उहाँहरूको एजेन्डा होइन नि. त्यसैले गर्दाखेरि असफल चाहिँ कहाँ भयो, त्यतिखेर प्रतिपादन गरेको एजेन्डा आजको दिन छ पनि सही छ र आज त्यही एजेन्डामा के का लागि भन्ने प्रश्न अहिले जस्तो अघि मैले जोडेको थिएँ प्रचण्डजीले कहिले के भन्नुहुन्छ भने हाम्रा उपलब्धि उल्ट्याउने प्रयास भयो भन्ने किसिमले अब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै सफल हुन सकेन भन्ने किसिमका विभिन्न धारणा यति बेला भनौँ न आइरहेका बेला. अनि यो त त्यसकै लागि कसका लागि त्यो त यसकै लागि कसका लागि ल्याइदिए आफ्नै लागि हो स्वयं भन्ने होइन होइन. न्याय समानता स्वतन्त्रता स्वावलम्बन राष्ट्रको निमित्त यो एजेन्डा हो. त्यसो भएको कारणले योभित्र हामी सबैजना छौँ, सबैलाई चाहिने एजेन्डा हो, सबैको लागि एजेन्डा हो. प्रचण्डको लागि मात्र यो एजेन्डा पनि थिएन, माओवादी पार्टीको लागि मात्र यो एजेन्डा पनि थिएन होइन. अहिले पनि भन्छ नि, अहिले पनि कतिपय मान्छेहरूले भन्छ, मैले फरक दलको मान्छेहरूले भनेको कुरा मिल्थ्यो भने यहाँ तपाईँलाई भिडियो क्लिप्स देखाउँथेँ होइन. फरक दलको युवा लिडरहरूले यो देश हाँक्ने विचार आस्था सिद्धान्त प्रतिबद्धता कठोर निर्णय गर्न सक्ने क्षमता त माओवादी पार्टीकै लिडर हो नि, त्यसमा पनि प्रचण्डलाई नै मान्छौँ हामी. यो त जसरी पनि घुमी फिरी हामीले स्वीकार नै पर्नेछ भनेर भन्नुभएको छ नि उहाँहरूले. त्यसरी गर्दाखेरि यो श्रेय चाहिँ यो भन्ने कुरा न हो, योमा कुनै समस्या छैन छैन छैन. माओवादीले ल्याएको यो उपलब्धि सङ्घीय लोकतान्त्रिक गणतन्त्र सङ्घीयता नेपाली जनताको लागि सही छ, छ एकदमै छ. आजको दिनमा पनि छ, भोलिको दिनमा पनि यही बाटो जाने छ. अब हामी अन्तिमतिर छौँ, अन्तिममा जस्तो प्रचण्डज्यूमाथि र माओवादी केन्द्र भनौँ माथि एउटा सत्र हजारको जुन आरोप लागिरहेको छ, अब यहाँ आफै एउटा पीडित आज यहीँ हुनुहुन्छ स्वयं, सत्र हजार भन्ने आरोप चाहिँ जुन खेपिरहनु भएको छ यो के हो, यो यो प्रश्न पारिदिनुहोस् आज यो माओवादी केन्द्रले अब कहिलेसम्म खेपिरहन्छ वा अब समाधानको पाटोतिर अगाडि बढ्छ? होइन, सत्र हजारै भनेर चाहिँ 17,000 माओवादीको टाउकोमा मात्रै घाना हालेर भएन होइन. अब त्यो बिचमा 5,000 कुरा पनि आयो. यहाँ सुन्नुहोस्, त्यो भन्न खोजेको चाहिँ त्यो 5,000 कुरा कता अध्यक्षले प्रचण्डले बोल्नुभएको एउटा क्लिप्स पनि भाइरल गराइरहेको देखेको थिएँ मैले. त्यसमा चाहिँ के हो भने अब लगभग 12,000 चाहन्छन् हाम्रो मान्छेहरू, त्यतिखेर जनयुद्धमा सहभागी मान्छेहरू मारिएको छ. त्योभन्दा बाहेक अरू अब सेनाको अरू नागरिकहरू मारिएको छ. त्यसो भएको कारणले गर्दाखेरि त्यो चाहिँ त्यो दुवै पक्षले राज्य पक्षले पनि तत्कालीन अवस्थामा राज्य व्यवस्था सञ्चालन गर्ने नेतृत्वले पनि तत्कालीन अवस्थामा चाहिँ अब विद्रोही पक्षको नेतृत्व गर्ने नेताहरूले पनि त्यो कुरालाई स्वीकार्नुपर्छ. र 17,000 माओवादी मात्रै होइन, 17,000 हो भने त्यो राज्य पक्ष पनि हो माओवादी पनि हो, तर त्यस सङ्ख्यात्मक हिसाबले हेर्ने हो भने माओवादी बढी मारिएको छ. 12,000 लगभग 14,000 चाहन्छ माओवादी केन्द्रका नेता, देखि 14,000 मान्छे चाहिँ माओवादी केन्द्रका नेता कार्यकर्ता मारिएको छ, समर्थक शुभचिन्तक मारिएको छ. त्यसो भएको कारणले गर्दाखेरि त्यो कोबाट बढी भयो त त्यही कुराको न्यायमा छलफल गर्ने हो भने पनि त त्यो त क्लियर छ. 12-14,000 मान्छे त माओवादीका मारिएका हुन्, समर्थक शुभचिन्तक मारिएको, त्यसो हुँदाखेरि त सबैभन्दा क्षति त माओवादी भएको हो. त्यसैले 17,000 ट्याग लाउन मिल्दैन. त्यो भनेको चाहिँ यो शान्ति प्रक्रियालाई चाहिँ निष्कर्षमा नपुर्याउने र आगामी दिनमा फेरि अर्को एउटा खालको चाहिँ विद्रोह होस् भन्ने चाहने, स्थायी नहोस् भन्ने मान्छेहरूको भनाइ मात्रै हो. त्यसो भएको कारणले गर्दाखेरि म के चाहन्छु भने अब यो टिआरसी विधेयक पारित भएको छ, यहाँ चाहिँ द्वन्द्व प्रभावितहरूको लागि अब परिपूरण भरिपूरणका को व्यवस्था पनि छ, पुनर्स्थापनाको कुरा पनि छ, न्यायको कुरा पनि छ. घटनाक्रममा अब जघन्य अपराध गरेको घटनालाई अब खास चाहिँ संयुक्त राष्ट्रसङ्घको परिधिभित्र रहेर पनि र चाहिँ तपाईँको चाहिँ कतिपय चाहिँ एजेन्डा चाहिँ के भन्छ सर्वोच्च अदालतको परिधि फेरि फेरिभित्र पनि रहेर पनि यो टिआरसी पास भएको छ. त्यो भएको कारणले गर्दाखेरि अब न्याय मार्ने र नमार्ने भन्ने कुरा राजनीतिक दलहरूको कुरा पनि हो. न्यायोचित ढङ्गबाट न्यायको वितरण गर्ने कुरामा कतै पनि खुम्चिनुहुन्न भन्ने कुरा आशाको दियो, यसले चाहिँ तपाईँहरूलाई बालेको छ. समग्रमा निष्कर्ष हेर्दाखेरि यो अक्षरश पालना होस्, कार्यान्वयन होस्, कार्यान्वयन होस् भन्ने कामना चाहिँ गर्छु. कार्यक्रममा आइदिनु, आफ्नो अमूल्य समय दिनु, यहाँ धेरै धेरै धन्यवाद. दर्शकबिन, आजको कार्यक्रम राजनैतिक उत्तरदायित्वमा हामीसँग हुनुहुन्थ्यो संविधान सभा सदस्य तथा माओवादी केन्द्रका केन्द्रीय सदस्य लक्ष्मी गुरुङ. उहाँसँग गरिएको कुराकानी बहससँगै आजलाई कार्यक्रमको निर्धारित समय सकिन्छ. हामी सबै बिदा चाहन्छौँ. नमस्कार.